नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौं। युनाइटेड अरब इमिरेट्स अर्थात् अधिकांश नेपाली कामदारहरूले बोली चालीको भाषामा भन्ने दुबई वैदेशिक रोजगारीका लागि एउटा प्रमुख गन्तव्य बनेको छ। अन्य अरब मुलुकहरूको तुलनामा हरियाली वातावरण, अपेक्षाकृत कम गर्मी, सामुद्रिक मनोहरता र नेपालीहरूको चाहना अनुसार खुलापन भएकोले दुबईप्रति कामदारहरूको आकर्षण रहेको अञ्जली ओभरसिज प्रणालीका प्रबन्ध निर्देशक टिका शिवाकोटीको धारणा छ। युनाइटेड अरब इमिरेट्स अथवा हामी नर्मली दुबई भनेर बुझ्छौँ, नेपाली कामदारहरूको लागि एउटा प्रमुख गन्तव्य मुलुक अन्तर्गत नै पर्छ र यो एउटा प्रमुख आकर्षणको देश पनि हो। यसमा एक दुईवटा कुराले भूमिका खेलेको हुनसक्छ। तुलनात्मक हिसाबमा एउटा अरबी देशमा, गल्फ कन्ट्रीमा दुबई तापक्रमको हिसाबले अलिक कमै रहन्छ। जस्तो साउदी, कुवेतको दाँजोमा दुबई चाहिँ हरियाली र समुद्रको बिचमा अनि अलरेडी त्यहाँ डेभलप भइसकेको, पहिला नै विकसित भइसकेको अवस्थाले गर्दा त्यहाँको तापक्रम अलिकति कम छ र त्यहाँ विकसित छ, खुल्ला परिवेश छ। नेपालीहरूको लागि अलिकति खुल्ला परिवेश पनि एउटा चाहिँ राम्रो वातावरण हुनसक्छ। त्यहाँ कामदारहरूको लागि खुसीको कुरा पनि यो हुनसक्छ। अञ्जली ओभरसिजले पनि दुबईको वैदेशिक रोजगारीका मागहरूलाई नै बढी जोड दिँदै आएको सञ्चालक शिवाकोटीले बताउनुभयो। हाम्रो अञ्जली ओभरसिजले यहाँहरूले ख्याल गर्नुभएकै होला, हाम्रो बढी दुबई बेस भएकै चाहिँ हो र खास गरेर हामी दुबईमा नै बढी केन्द्रित छौँ। कारण चाहिँ जानेहरूको एउटा आकर्षण त छँदैछ। अर्को कुरो, त्यहाँ माग सङ्ख्याको हिसाबले गर्दा बढी इन्डोर काम, बढी सेक्युरिटी गार्डको कामहरूदेखि लिएर होटल लाइनमा फेसिलिटिज म्यानेजमेन्टको कामहरू बढी छ। साथसाथै त्यहाँका कन्स्ट्रक्सन कम्पनीहरू पनि जस्तो तुलनात्मक हिसाबमा कतारमा जस्तो अथवा साउदीमा जस्तो सानातिना टुक्रे टाक्रे कम्पनी नभएर ठुला ठुला मल्टिनेसनल कम्पनीहरू, लिडिङ कम्पनीहरूका कामहरू प्रशस्तै मात्रामा छन्। त्यो कारणले गर्दा दुबई निश्चित रूपले हाम्रो चाहिँ एउटा प्रमुख एउटा मार्केटिङको देशको रूपमा रहेको छ। यसै पृष्ठभूमिलाई मध्यनजर राखेर अहिले अञ्जली ओभरसिजले दुबईका विभिन्न कम्पनीहरूबाट कामदारहरूको माग ल्याएको छ। अहिले तत्काल हामीले पूर्ववत रूपले गरिआएका सेक्युरिटी गार्डका केही निरन्तर रूपले भइरहेका कम्पनीहरू हाम्रा छँदैछन्। साथै क्लिनिङ कम्पनीहरू छँदैछन्। त्यस्तै गरेर होटल लाइनको पनि काम छ। हामीसँग सेल्सम्यानहरूको पनि काम छ। र पछिल्लो समयमा फाइब्रेक्स एलएलसी, फेब्रेक्स एलएलसी भन्ने एउटा कम्पनी छ जो चाहिँ 1972 देखि युएईमा इस्टाब्लिस भएको कम्पनी हो र हालसम्म निरन्तर रूपले सफलतामा चलिरहेको कम्पनी छ। यसमा चाहिँ करिब 15,000 भन्दा बढी कामदारहरू काम गरिरहेका छन् र युएईको सबैभन्दा ठुला ठुला परियोजनाहरूमा लिडिङ कम्पनीको रूपमा यो फाइब्रेक्स कम्पनी कार्यरत छ र यसको माग सङ्ख्या फिलहाल हामीका 500 जना नेपाली कामदारहरूको माग आएको छ। अञ्जली ओभरसिजले दुबईको बहुप्रतिष्ठित फेब्रेक्स एलएलसी कम्पनीका लागि खास गरी कन्स्ट्रक्सन क्षेत्रमा कामदारहरूको माग ल्याएको हो। यो कन्स्ट्रक्सन डिपार्ट हो, प्रोजेक्टको कामहरू यसले ह्यान्डल गर्छ। त्यहाँका मल्टिनेसनल प्रोजेक्टहरू जस्तो ठुलो ठुलो हस्पिटलका प्रोजेक्टहरू, सुपर मार्केटका प्रोजेक्टहरू, त्यस्तै गरेर तारे होटलका प्रोजेक्टहरू, वाटर ट्रिटमेन्टका प्रोजेक्टहरू अनि त्यस्तै गरेर स्विमिङ पुलहरू बनाउनेदेखि लिएर ठुलो ठुलो सानातिना हाउजिङदेखि लिएर ठुला चाहिँ परियोजनाहरू कम्पनीले ह्यान्डल गरेको र सो क्रममा सामान्य लेबरदेखि लिएर खास गरेर नेपालबाट जान सक्ने कामदारहरूको मेसन, कार्पेन्ट्री, स्टिल फिक्चर, यो 3-4वटा केटेगोरीलाई विशेष प्राथमिकतामा कम्पनीले राखेको छ। मैले यहाँहरूको यो लोकप्रिय कार्यक्रम मार्फत भन्नै पर्छ, एकदमै दक्ष काममा निपुण हुनैपर्छ भन्ने छैन यो कम्पनीको लागि। सामान्य गाउँघरमा काँटी किला मार्न जानेकोलाई सटरिङ कार्पेन्टर, त्यस्तै गरेर गाउँघरमा ढुङ्गा माटोको गाह्रो लाउनेलाई चाहिँ मेसन, अनि त्यस्तै गरेर रड सम्बन्धी सामान्य बङ्ग्याउन ओर्न र नाप्न सक्ने लेभलकोलाई चाहिँ स्टिल फिक्चर र शुद्ध कामै नजानेकोलाई तथा मेहनत गर्न अलिकता कम अल्छी गर्नेहरूको लागि चाहिँ नि हामीले हेल्परको रूपमा कामदारहरू पठाउने गर्छौँ र जानु अगाडि हामीले मिनिमम 2 हप्ताको स्पेशल कोर्स अथवा 7 दिनदेखि 10 दिनकै मात्रै पनि एउटा हात सफाइको चाहिँ ट्रेनिङको व्यवस्था पनि गरेका छौँ। सोबाट सामान्य एउटा अनुभव भएको अथवा बुझ्न खोज्ने मानिसलाई ट्रेडको रूपमा हामीले पठाउने व्यवस्था गरेका छौँ यो कम्पनीमा।
कमाइका दृष्टिले पनि दुबईको यो काम निकै आकर्षक रहेको र फेब्रेक्स कम्पनीमा अञ्जलीले यसअघि पठाएका सयौं कामदारहरू सन्तुष्टपूर्वक काम गरिरहेको पनि सञ्चालक शिवाकोटीले जानकारी दिनुभयो। कमाइको हिसाबले गत वर्षको हाम्रो यस अञ्जली ओभरसिजको रेकर्ड हेर्नुभयो भने करिब 400 जनाको हाराहारीमा यो कम्पनीमा हामीले कामदारहरू पठाउन सफल भएका थियौँ र हाम्रो व्यवसायमा हाम्रो क्षेत्रमा कम्प्लेन अथवा गुनासो आउँदैन भन्न त सकिँदैन, तर त्यसलाई कमभन्दा कम न्यूनीकरण कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र 400 जना गएकोमा 4 जनाको पनि कसैको गुनासो अथवा फर्किआउने अवस्था छैन र त्यहाँ गएका पुरा कामदारहरू सन्तुष्टिपूर्ण रूपले काम गरिरहेको अवस्था छ। अञ्जली ओभरसिजले दुबईका लागि कन्स्ट्रक्सनका मागहरू ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर मागहरू सार्वजनिक गरेपछि अहिले अञ्जलीको प्रधान कार्यालय सामाखुसी र सम्पर्क कार्यालयहरूमा इच्छुक कामदारहरूको भिड लागेको छ। खास गरेर यो कम्पनीको प्रतिनिधिद्वारा इन्टरभ्यू लिने भए तापनि हामीले उहाँहरूको टर्म्स एन्ड कन्डिसन एउटा नर्म्स जति चाहिँ उहाँहरूले जस्तो मान्छे खोज्नु भएको त्यो कुराहरूलाई म्याच गर्ने गरी हाम्रो सम्पूर्ण ग्यारेन्टीमा साधारण कामदार हेल्पर लेबरको लागि त्यो अनुसारले जस्तो शारीरिक रूपले तन्दुरुस्त काम गर्न सक्ने मेहनती, त्यस्तै गरेर ट्रेडहरूको हकमा पनि बेसिक चाहिँ नि नलेज भएको र उहाँ गएर ठुलो कम्पनीमा अलिकति गाइड पाउँदाखेरि कभर गर्न सक्ने कामदारहरूलाई हामीले हाम्रो प्रधान कार्यालय तथा हाम्रा शाखा कार्यालय र सम्पर्क कार्यालयहरूका प्रतिनिधि मार्फत सोझै रूपले उहाँहरूको सामान्य सोधपुछ र कुराकानीको आधारमा हामीले डकुमेन्ट फरवर्ड गर्न सक्छौँ। पछिल्लो समयमा कतिपय कामदारहरू कन्स्ट्रक्सनको क्षेत्रमा नै किन नहोस् अन्य देशमा भन्दा दुबईमा नै जान चाहन्थे, तर त्यस्तो राम्रो माग दुबईबाट आएको अवस्था थिएन। अञ्जलीले यो अवसर अहिले फेरि ल्याइदिएको छ। वास्तवमै यो एउटा नयाँ अवसर पनि हो र खास गरेर कन्स्ट्रक्सनको लागि ठुला कम्पनीहरूले मात्रै त्यहाँ काम गर्न सकेको र सक्सेस भएको अवस्था छ। त्यो कारणले गर्दा सुरक्षित र चाहिँ राम्रो कमाइको हिसाबले पनि एउटा दुबईको लागि युएईको लागि कन्स्ट्रक्सनमै भए पनि हामीले चाहिँ एउटा वातावरण बनाउन सक्छौँ र जाने कामदारहरूको लागि एउटा सुनौलो अवसर यो हुन सक्छ। त्यसको लागि हामीसँग उल्लेखित फेब्रेक्स लगायत अरब ट्रेडको पनि ठुलो सङ्ख्यामा माग भइआएको छ। यो दुईटा कम्पनीहरूले करिबन 20,000 हजारको सङ्ख्यामा यो 2014मा कामदार लाने चाहिँ निश्चित छ र त्यसका मागहरू हामी कहाँ आइसकेको अवस्था छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। वैदेशिक रोजगारीमा जाने तपाईको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ। योग्यता र क्षमता तपाईको, काम र दामको जिम्मा हाम्रो। प्रुडेन्सियल ओभरसिज प्राली 3 कुने काठमाडौँ। फोन 44 80 005, 44 80 005। सिप सिकेर तालिम लिएर मात्र विदेश जाउँ। यहाँ होटल सम्बन्धी कुक, वेटर, हाउसकिपिङ आदिको तालिम दिइन्छ। आजै सम्पर्क गर्नुहोस्। बेस्मेटिक होटल तालिम प्राली, पुलचोक, दमकल चोक, ललितपुर। फोन नम्बर 55 53 366, 55 53 366। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको र म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO सर्टिफाइड मैन पावर कंपनी ब्लू स्काई इंटरनेशनल। वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 55 29 960, 55 31 220। मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 55 29 855, 55 29 855। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, वैदेशिक रोजगारका नाममा ठगीका घटनाहरू पनि भइरहेका छन्। यस्तै एउटा रिपोर्ट यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीका नाममा अनेक तरिका अपनाएर ठगी गर्ने गरिएका छन्। खास गरी युरोप र अमेरिका जस्ता विकसित मुलुकहरूमा आकर्षक तलब दिलाउने भन्दै ठग्ने गरिएको पाइन्छ भने कतिपयले अनेक बहाना बनाएर त्यस्ता विकसित मुलुकमा घुसाउने भनेर नै ठगी गरेका हुन्छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अमेरिकामा मेडिकल भिसामा पठाउने भन्दै लाखौं रुपैयाँ ठग्ने काठमाडौँ भीमसेन स्थानका नरेश कुमार सुब्बालाई हालै पक्राउ गरेको छ। सुब्बाद्वारा ठगिएका केही पीडितहरूको उजुरीका आधारमा उनलाई त्रिभुवन विमानस्थल गौचरणबाट पक्राउ गरिएको ब्युरोका उपनिर्देशक एवं प्रवक्ता SP पिताम्बर अधिकारीले कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो। यो मान्छेले मेडिकल भिसामा अमेरिका पठाउने भन्ने किसिमको चाहिँ पत्रिकामा विज्ञापन गरेर मान्छेहरूलाई सूचना आह्वान गरेर त्यसरी आफ्नो सम्पर्कमा लियो केही मान्छेहरू र त्यसपछि बिरामीलाई चाहिँ यहाँबाट ब्याङ्कक लाने, ब्याङ्ककको भिसालाई कुनै समस्या भएन, त्यसपछि ब्याङ्कक लगेपछि त्यहाँबाट चाहिँ USA ट्रिटमेन्ट गर्न लानुपर्छ भनेर त्यहाँबाट म भिसा लिन्छु भनेर त्यो किसिमको प्रक्रिया देखाएर अनि ब्याङ्ककसम्म लग्यो र मान्छेहरू त्यही आशामा ब्याङ्कक पुगे र त्यहाँ पुगिसकेपछि यसले फल्स भिसा चाहिँ देखाएर पछि त्यो कुरा चाहिँ त्यहाँ खुल्यो, डिस्क्लोज भइसकेपछि अनि यो मान्छे त्यहाँबाट भाग्यो र मान्छेहरू यहाँबाट गएका 9 जना मान्छेहरू त्यहाँ अलपत्र परे र पछि यो मान्छे त्यहाँबाट भागेर अनि पछि यहाँ आउँदाखेरि चाहिँ हामीले यहाँ एयरपोर्टमा समातेको। राजधानीको मैतीदेवीमा एसियन माइग्रेसन एजेन्सी नामक संस्था खोलेर 2070 जेठ 17 गते कान्तिपुर दैनिकमा मोबाइल नम्बर मात्र दिई USA मेडिकल ट्रिटमेन्ट भिसा भन्ने वर्गीकृत विज्ञापन छपाई सुब्बाले सुनियोजित रूपले ठगी गरेको ब्युरो SP अधिकारीले बताउनुभयो। एकदमै योजनाबद्ध ढङ्गले मान्छेले विश्वास गर्ने किसिमले हैन, नर्मल्ली अमेरिका म जानलाई भिसा लिनु पर्यो भने त्यसको प्रोसेसहरू अलिकति गाह्रो छ हैन, विभिन्न किसिमको प्रक्रियाहरू पुरा गर्नुपर्छ भनेपछि त्यो भन्दा सजिलो यो मेडिकल ग्राउन्डबाट चाहिँ हामीले सजिलो भिसा पाइन्छ भनेर मान्छेलाई विश्वास दिएर अनि पत्रिकामा चाहिँ ठुलो पत्रिकामा चाहिँ विज्ञापन निकालिसकेपछि मान्छेले पनि पत्याउने भए त्यो हिसाबले चाहिँ विज्ञापन निकालेर गरेको हो यसले। सुब्बाले तत्काल 9 जनालाई ठगेको देखिए पनि अन्य धेरै ठगिएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। अहिले सबै पीडितहरू नआएको र पीडित 9 जनाबाट सुब्बाले झण्डै 1 करोड रुपैयाँ ठगेको देखिएको छ। हामीले अहिले सरसर्ती त्यही 9 जना मानिसहरूको आएको छ, तर केही मान्छे अझै बढ्न सक्ने, पीडितहरू अरू पनि बढ्न सक्ने सम्भावना छ। हामी कहाँ सबै पीडितहरू आइसक्नु भएको छैन हैन, तर पनि यो 9 जनाबाट झन्नै 1 करोडको हाराहारीमा यो मान्छेले पैसा लिएको जस्तो बुझिन्छ। सुब्बालाई ब्युरोले आफ्नै हिरासतमा राखेर अनुसन्धान कारबाही अगाडि बढाएको र ब्युरोले यस्ता मुद्दाहरूमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐन, वैदेशिक रोजगारको ठगी र मुलुकी ऐनको ठगी महल गरी 3 वटा मुद्दा लगाउने तयारी गरेको छ। यो वैदेशिक रोजगार ऐन अन्तर्गत पनि मुद्दा चलाउने, ठगी अन्तर्गत पनि मुद्दा चलाउने र चाहिँ मानव बेचबिखन अन्तर्गत पनि मुद्दा चलाउने भनेर सुरु गरेका छौँ है, र यही प्रक्रिया अन्तर्गत हामी जान्छौँ। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाकुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। कतार, साउदी, दुबई, मलेसिया आदि मुलुकमा वैदेशिक रोजगारमा जान हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी आफ्नै ट्रेनिङ सेन्टरबाट तालिम दिएर पठाउँछौँ। प्रोटेक्ट टेक्निकल ट्रेनिङ प्राली तथा प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट सर्भिस प्राली। फोन 43 83 923 तथा 43 85 095। मोबाइल नम्बर 98 43 19 78 06। वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथीभरा ओभरसिज प्राली 32 पुतली काठमाडौँ। फोन नम्बर 44 64 423 44 64 424। पाथीभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्। ANS एसोसिएट्स प्राली गैरीधारा काठमाडौँ। फोन नम्बर 400 45 97 400 45 59। मलेसियामा सेक्युरिटी गार्डहरूका लागि रोजगारीको अवसर। डस्लिङ प्रालीले मलेसियाको भाइपर फोर्स कम्पनीबाट 150 जना सेक्युरिटी गार्डहरूको माग ल्याएको छ। मासिक तलब ओटी समेत गरी 1952 रिङ्गेट कम्पनीले ग्यारेन्टी गर्नेछ।
प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही माघ 14 र 15 गते हुँदैछ। सम्पर्क डस्टिङ प्राली, सामाखुसी, काठमाडौँ। फोन 43 60 929 43 60 780। मोबाइल नम्बर 98 510 74 709 98 085 78 000 र 98 452 10 358 चितवन। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ। फोन 43 83 859। मोबाइल नम्बर 98 510 91 122 98 010 91 122। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका माग बारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यस्तै जानकारी अबको प्रस्तुतिमा। आफ्नो स्थापना कालको 3-4 वर्षको अवधिमा नै प्रुडेन्सियल ओभरसिज प्राली वैदेशिक रोजगारको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार प्रुडेन्सियल ओभरसिज कतारमा सबैभन्दा धेरै नेपाली कामदार पठाउन सफल म्यान पावर कम्पनी भएको छ। राजधानीको 3 कुने सुविधा नगर स्थित प्रुडेन्सियल ओभरसिज प्रालीका प्रबन्ध निर्देशक युवा व्यवसायी नारायण पराजुली हुनुहुन्छ। कतारमा बढ्दो अवसरहरूका कारणले नै प्रुडेन्सियलले कतारको रोजगारीलाई बढी प्राथमिकता दिएको प्रबन्ध निर्देशक पराजुली बताउनुहुन्छ। यो अहिलेको अवस्थामा कतारमा चाहिँ यो कन्स्ट्रक्सन बुमिङ चाहिँ 2022 को वर्ल्ड कपलाई लिएर त्यसको लागि चाहिँ धेरै नै त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप भइरहेको छ। अनि भोलिको दिनमा पनि जस्तै आजको स्टेज यो अवस्था छ नि, भोलिको दिनमा चाहिँ एउटा चाहिँ यो रोजगारको अत्यन्तै ठुलो हब नै कतार हुने चाहिँ एकदम निश्चितै छ। भोलिको दिनमा त्यहाँनिर चाहिँ अहिलेदेखि नै हामीले बढी मात्रामा क्यारियर अपर्च्युनिटिजहरूलाई बढी फोकस गरिरहेको अवस्थामा भोलिको दिन पनि जो अहिलेको जुन हामीले कन्स्ट्रक्सन क्याटेगोरीको लेबरलाई पनि भनौँ न, त्यो भन्दा पनि उनीहरूकै त्यही लेबर क्याटेगोरी पनि भोलिको दिनमा त्यहाँ चाहिँ एकदमै प्रेस्टिजियस खालको चाहिँ यो अपर्च्युनिटी हुनेछ। त्यो हुनाले हामीले चाहिँ कतारलाई अहिले चाहिँ यो क्यारियर अपर्च्युनिटी भनेर बढी फोकस गरिरहेका छौँ। कतारमा हजारौं रोजगारदाता कम्पनी छन्, तर पनि प्रुडेन्सियल ओभरसिजले नेपालबाट आफूले पठाउने कामदारलाई बढी भन्दा बढी कमाई हुने कम्पनी, त्यो पनि सकेसम्म बहुराष्ट्रिय र बहुप्रतिष्ठित कम्पनीहरू छानेर मात्र कामदार पठाउने प्रबन्ध निर्देशक पराजुलीले उल्लेख गर्नुभयो। कतारमा हजारौं कम्पनीजहरू छन्, त्यो भनेको त एउटा खुला समुद्र हो, त्यो चाहिँ फिसिङ बराबरै हो। यो हामीले चाहिँ यस्तो फिसिङ गर्छौँ कि जुन चाहिँ जसले गर्दा चाहिँ हामीलाई यताबाट हाम्रो चाहिँ जुन सप्लाई अथवा उता इम्प्लोयर साइड कतैबाट पनि हामी समस्यामा पर्दैनौँ। अथवा हामीले यहाँबाट जाने हामीले जो मान्छेहरू पठाउँछौँ त्यो मान्छेहरू पनि हामीबाट अति खुसी होस् र गएर एटलिस्ट हामीलाई धन्यवाद दियोस्, ताकि हामीले उसको चाहिँ एउटा जीवनमै महत्त्वपूर्ण भूमिका खेल्यौँ कि उसको आर्थिक अवस्थालाई चाहिँ एउटा सुदृढ बनाउनुको साथसाथै हामीले चाहिँ एउटा उसलाई चाहिँ यो बेरोजगार समस्या राष्ट्रलाई नै एउटा चाहिँ योगदान दिने किसिमले चाहिँ जुन हामीले भूमिका खेलेको छौँ, यसमा हामीले चाहिँ पछि धन्यवाद पाऊँ भन्ने उद्देश्यले हामीले अहिले यसरी काम गरिरहेका छौँ। त्यसो भए अहिले प्रुडेन्सियल ओभरसिजसँग कतारका लागि त्यस्तो केही आकर्षक रोजगारीको मागहरू पनि छन् कि? अहिले हामीसँग छन्। अहिले हामीले विशेष गरी चाहिँ यो मल्टिनेसनल कम्पनीहरू अनि ठुला कम्पनीजहरूलाई विशेष टार्गेट गरिरहेका छौँ, जस अन्तर्गत हामीले हस्पिटालिटी अनि सर्भिस इन्डस्ट्री प्लस यो अहिलेको हामीले त्योभन्दा पनि एउटा कन्स्ट्रक्सनबाट पनि सेपरेट यो छुट्टै एउटा चाहिँ हेरेर हामीले यो मोटर्स कम्पनी अथवा इस्टाब्लिसमेन्ट कम्पनीहरू जुन रियल इस्टेटसँग आबद्ध छन्, यी चाहिँ अलिकति धेरै जो चाहिँ एकदम दुर्लभ अपर्च्युनिटिजहरू छन् त्यतातिर बढी फोकस गरेर त्यस्तै किसिमको डिमान्ड ल्याएर छौँ। रिसेन्टली हामीले टोयोटा कम्पनीको चाहिँ सक्सेसफुल एउटा इन्टरभ्यू गऱ्यौँ, जसमा चाहिँ हामीले नेपालमा पनि हाइली टेक्निसियन चाहिँ उपलब्ध हुन सक्छन् भन्ने एउटा प्रमाणित गऱ्यौँ, जुन सेलरी स्ट्रक्चर पनि अत्यन्तै राम्रो थियो। यहाँ चाहिँ एउटा चाहिँ डिप्लोमा इन इन्जिनियरिङ अथवा मेकानिकल गरेको मान्छेले पनि त्यो अति इन्ट्रेस्टेड थियो, किनभने त्यो उसको लागि एउटा चाहिँ जब अपर्च्युनिटी मात्रै नभएर क्यारियर अपर्च्युनिटी थियो। र अहिले पनि हामीसँग यस्तो कम्पनी छ जुन निसान कम्पनी एउटा चाहिँ ब्रान्डेड कम्पनी हो, जुन अथोराइज डिलरसिप छ उसको कतारमा। त्यो कम्पनीलाई हामीले फेरि त्यही किसिमको टेक्निकल क्याटेगोरीहरू हामीले चाहिँ दिने जुन वचन गरे अनुसारले हामीले नेपालमा त्यही किसिमको रोजगारको अवसर ल्याएको छौँ।
कतार स्थित निसान कम्पनीका लागि के मागहरू आएका छन् त प्रुडेन्सियलमा? अहिले यो चाहिँ एउटा यो विशुद्ध यो चाहिँ यो अथोराइज डिलरसिप यो मोटर्स कम्पनी हो। यसमा चाहिँ लगभग हामीले यो मोटर सम्बन्धी कुनै पनि किसिमका क्याटेगोरीहरू जस्तो कि एउटा लो लेभल भनौँ हामीले चाहिँ ग्यारेज क्लिनरदेखि लिएर हाई लेभलमा एउटा चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजर अथवा पार्ट्स म्यानेजर पार्ट्स स्टोर म्यानेजरसम्मको रिक्वायरमेन्ट चाहिँ हामीसँग छ। यी बिट्विनमा के पर्छन् भन्दा तपाईँको डेन्टर पेन्टर स्प्रे पेन्टर डेन्टर पेन्टर मेकानिक अटो इलेक्ट्रिसियन अटो टेक्निसियन अनि पार्ट्स म्यानेजर स्टोर म्यानेजर लगायतका यी सर्भिस एडभाइजर जब कन्ट्रोलर यी लगायतका धेरै क्याटेगोरीहरू जुन चाहिँ अटोसँग सम्बन्धित छन् रिलेटेड छन् त्यो किसिमको रिक्वायरमेन्ट चाहिँ हामीसँग टप टु बटम छ अहिले यो पालि चाहिँ। यसका लागि के कस्तो योग्यता भएका क्यान्डिडेटहरू चाहिन्छन् त? हामीले मेनली फोकस गर्छौँ जसले चाहिँ अलरेडी प्रिभियस एक्सपिरियन्स गेन गरिसकेको छ, जो चाहिँ यो मोटर अथवा अटो फिल्डसँग रिलेटेड छ, उसँग चाहिँ वेल नोन एक्सपिरियन्स छ। हामीले चाहिँ त्यस्तो व्यक्तिहरूको खोजिरहेको छौँ। अथवा यसको अलावा पनि यसमा चाहिँ फ्रेस क्यान्डिडेटले काम गर्ने खालको चाहिँ अवसर छैन। यसमा चाहिँ हामीले जसले चाहिँ हाम्रो यो मेकानिकल फिल्डमा उसको चाहिँ डिप्लोमा गरेको छ अथवादेखि चाहिँ कुनै नेपालको पनि प्रतिष्ठित मोटर्स कम्पनीहरू अन्यथा कुनै ग्यारेजमा उसले चाहिँ 4 साल 5 सालदेखि उसले लगातार काम गरिरहेछ, इभन उसँग एजुकेसनल ब्याकग्राउन्ड छैन भने पनि यी किसिमको यो चाहिँ के छ भने एक्सपिरियन्ससँग रिलेटेड हुनाले एक्सपिरियन्स, तर हामीले बढी फोकस चाहिँ जीसीसीलाई गर्ने। तर त्यो भएन भने पनि हामीले नेपालमै पनि जसले बढी चाहिँ यो रिलेटेड फिल्डमा काम गरिरहेछ त्यस्तो व्यक्तिलाई विशेष प्रायोरिटी दिइरहेछौँ, किनभने यसको सेलरी स्ट्रक्चर पनि अत्यन्तै छ। जस्तो एउटा साधारण एउटा पार्ट्स पिकरले पनि कमाउने पार्ट्स पिकर भनेको चाहिँ हामीले विशेष गरी 12 पास गरेको फ्रेस क्यान्डिडेटहरूलाई यसमा फोकस गरिरहेछौँ, जो चाहिँ इङ्ग्लिस कम्युनिकेसन राम्रो होस् अनि पर्सनालिटी राम्रो होस्, उसले चाहिँ त्यो चाहिँ सेल्सको ब्याकमा बसेर पार्ट सम्बन्धी काम गर्ने अर्डर लिने त्यो किसिमको चाहिँ हामीले रिक्वायरमेन्ट फ्रेसलाई चाहिँ यो एउटा अवसर छ, जसमा पनि हामीले 1200 देखि 1600 सम्मको बेसिक सेलरी उपलब्ध गराउँछौँ 8 घण्टा। जसमा फेरि कम्पनीले के गर्छ भने इन्सेन्टिभ सिस्टम छ, पर मन्थ मिनिमम 400 देखि 700 रियलसम्म चाहिँ उसले इन्सेन्टिभ पाउँछ सेलरीको अलावा ओभरटाइम बाहेक। यो चाहिँ कम्पनीको यो चाहिँ के छ भने यो चाहिँ अलिकति ब्रान्डेड कम्पनी हुनाले यी सुविधाहरू चाहिँ उनीहरूले पाउँछन्। जस्तो हामीले सेलरीलाई फोकस गरेको छौँ, हामीले कुनै पनि क्याटेगोरीमा 2000 देखि 2500 2000 देखि 3000 अथवा चाहिँ 1800 देखि 2200 सम्म। यसको अलावा उनीहरूले 500 देखि 700 सम्म चाहिँ इन्सेन्टिभ एलाउन्स पाउने प्लस अरू एलाउन्सहरू अनि प्लस अतिरिक्त यो चाहिँ कार्य अवधिको तलब मतलब ओभरटाइम सुविधा त्यो पनि पाउने चाहिँ यसको सिस्टम छ। प्रुडेन्सियल ओभरसिजले कतारबाट निसान कम्पनीका लागि रोजगारीको माग ल्याएर वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई माग सार्वजनिक गरेपछि अहिले क्यान्डिडेटहरूसँग सिधै सम्पर्क गरी प्री अन्तर्वार्ता लिइरहेको छ। हामीले प्री स्क्रिनिङ गर्दैछौँ। प्री स्क्रिनिङमा हामीले चाहिँ छनौट गरिसकेको व्यक्तिहरूलाई मात्रै हामी फाइनलमा समावेश गर्छौँ। यसको लागि उहाँहरूले चाहिँ हाम्रो अफिसको नम्बर 014480005 अथवा मोबाइल नम्बर 9802002015 मा डाइरेक्ट कल गरेर उहाँले आफ्नो नाम र उहाँको आफ्नो चाहिँ प्रोफेसनल टिपाउन सक्नुहुन्छ, जस अन्तर्गत यहाँको कुनै प्रतिनिधिले उहाँलाई चाहिँ यो चाहिँ प्री इन्टरभ्यू लिएर उहाँलाई हामी चाहिँ इन्टरभ्यूको लागि उहाँ चाहिँ छनौट हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा जानकारी गराउँछौँ। उहाँको योग्यता पुग्छ पुग्दैन भन्ने जानकारी गराएर त्यो अनुसारले मात्रै हामी फाइनल अन्तर्वार्तामा बोलाउँछौँ, जसले गर्दाखेरि अनावश्यक यहाँ दुःख झमेला बेहोर्नु पर्ने पनि त्यसबाट पनि मुक्त पाइन्छ। हामीले 29 र 30 जनवरीमा फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट हुँदैछ। अब हामीले त्यसको 4 दिन 5 दिन अगाडिसम्म चाहिँ जति पनि एप्लिकेन्ट्सहरू हुनुहुन्छ उहाँले चाहिँ आवेदन दिइसक्नु आवश्यक छ। प्रुडेन्सियल ओभरसिजले निसानका लागि 8000 देखि 12000 रियाल अर्थात् मासिक नेपाली 2,17,000 देखि 3,25,000 रुपैयाँसम्म तलबका माग पनि ल्याएको छ। के यस्ता उम्मेदवार पनि नेपालमा यो क्षेत्रमा भेटिएका छन् त? यो सम्भावना रहेछ, किनभने यहाँनिर हाम्रोमा एजुकेटेड अनइम्प्लोइमेन्टको पर्सेन्टेज ज्यादा रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। जस्तो अहिलेको यो रेसियोमा जुन हामीले विज्ञापन प्रकाशित गरेको छौँ यो चाहिँ टेक्निकल क्याटेगोरी, यो चाहिँ अटो इलेक्ट्रिसियन अटो मेकानिक अटो डेन्टर पेन्टर भन्दा पनि यो पार्ट्स म्यानेजर स्टोर म्यानेजर सेल्स सुपरभाइजरको लागि यहाँ अथाह कल छ। यहाँ यति मान्छेहरूले यति फारम भर्नुभएको छ कि हामीलाई त्यो कन्ट्रोल गर्ने हम्मे परेको छ। यसको मतलब के रहेछ भने सबैजना चाहिँ मास्टर क्लियर्स गरिसकेको हुनुहुन्छ अथवादेखि उहाँहरूको चाहिँ प्रिभियस जीसीसी एक्सपिरियन्स भएको क्यान्डिडेटहरू पनि पर्याप्त हुनुहुन्छ। तर एउटा गुनासो के छ भने धेरै तलब पाउने काममा म्यानपावर कम्पनीले
आफ्नै मान्छेहरू मात्र हाल्ने वा एजेन्टका मान्छेहरू मात्र पठाउने गर्दछन्। के प्रुडेन्सियल ओभरसिजले पनि त्यस्तै गर्छ त? जो मान्छेले पहिले उहाँ यो जस्तो राम्रो क्याटेगोरी आयो भने उहाँहरूले के सोच्नुहुन्छ भने ओ हामीलाई चान्स दिँदैन, उनीहरूले नजिककोलाई चान्स दिने हो अथवा त्यहाँ चाहिँ एजेन्ट मार्फत गए चान्स दिने हो भने हामीले यसलाई अघि मैले भनिहालेँ, हामीले विज्ञापन हालेको छौँ। डाइरेक्ट एप्लिकेन्ट्स र हामी बिचको चाहिँ यो टच हुनको लागि चाहिँ हामीले त्यसो गरेको। उहाँहरू हामीसँग आएर फेस टु फेस कुरा गरेर उहाँ यदि क्वालिफाइड हुनुहुन्छ भने हामीसँग कुरा गरेर हामी उहाँलाई मात्रै नोमिनेट गर्छौँ। हामी अननेसेसरी क्यान्डिडेटहरूलाई हामी योपालि नोमिनेट नै गर्दैनौँ र एजेन्टलाई भरसक एजेन्टको क्यान्डिडेट्सहरूलाई हामीले एभोइड नै गर्छौँ। किन भन्दाखेरि कुनै पनि रिपुटेड कम्पनीमा हामी त्यो बिट्विनको कुनै त्यो एउटा गलत भ्रमपूर्ण समाचारले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई कम्पनी क्लाइन्ट लुज गर्ने पक्षमा हामी हुन्नौँ। त्यो हुनाले पनि हामीले चाहिँ के छ भने डाइरेक्टै उहाँको प्रतिनिधि आउनुहुन्छ, प्रतिनिधि आएर यहाँको क्यान्डिडेटले डाइरेक्ट अन्तर्वार्ता फेस गर्ने हो। त्यहाँ हामीले कुनै भनसुन गर्ने अथवा भन्ने रिक्वेस्ट गर्ने कुनै त्यस्तो रिकमेन्ड गर्ने त अवसर पनि हुँदैन र हामी रिकमेन्ड गर्न पनि चाहन्नौँ, किनभने यो चाहिँ टोटल्ली प्रुडेन्सियलको छविसँग रिलेटेड हुने कुराहरू हो। म के भन्न चाहन्छु भने यदि तपाईँ कोही पनि नेपाली दाजुभाइहरू जो चाहिँ अटोमोबाइलसँग गाडी सम्बन्धी अथवा कारहरू सम्बन्धी तपाईँहरूसँग कुनै दक्षता कुनै सिप ज्ञान छ भने कुनै पनि फिल्डमा तपाईँ एउटा कार वासर होस् अथवा कार क्लिनर होस् अथवा तपाईँ चाहिँ एउटा इलेक्ट्रिसियन, अटो डेन्टर, अटो पेन्टर, अटो मेकानिक, स्प्रे पार्ट सम्बन्धी तपाईँलाई सम्पूर्ण नलेज छ अथवा चाहिँ तपाईँ जब कन्ट्रोलर हो अथवा तपाईँ सर्भिस एडभाइजर हो अथवा तपाईँ चाहिँ ग्यारेन्टेड एडमिनिस्ट्रेटर हो अथवा तपाईँ चाहिँ स्टोर किपर हो, पार्ट्स स्टोर किपर हो, स्टोर म्यानेजर, स्टोर सेल्स अथवा पार्ट्स सम्बन्धी तपाईँ सेल्सम्यान, सेल्स सुपरभाइजर अथवा तपाईँ पार्ट्स म्यानेजर अथवा म्यानेजर अटो सम्बन्धी तपाईँले कुनै पनि कम्पनीमा काम गर्नुभएको छ भने सिधै आउनुहोस्, प्रुडेन्सियललाई सम्पर्क गर्नुहोस्। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422-6366 वा मोबाइल नम्बर 9841-206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार। वैदेशिक रोजगार